के भएको थियो यसमा भने चाहिँ तपाईँको सेल्फ बेटी चार्ज नहुने, यो राखेपछि चाहिँ आफै बेटी लो हुने, त्यसो समय साथी हो गाइज होइन। अब यहाँ मैले चाहिँ सेल्फ पनि हानिराखेको छैन, हजुरको सेल्फ पनि हानिराखेको छैन गाइज होइन, सेल्फ पनि चेक गर्न लाग्छु, यहाँ हानि छैन, सेल्फ हानिराखेको छैन, न्युट्रल गराउन लाग्छ, न्युट्रल मतलब सेल्फ हानि छैन गाइज होइन। बाइक चाहिँ राखेको हो, अब यहाँ के प्रब्लम थियो म तपाईँले देखाइराखेको छु गाइज होइन, यहाँ हेर्नु है। अहिले चाहिँ अब हामीले चाहिँ चक्क नचाहेर स्टार्ट गर्छौँ, चक्का नचाहेर स्टार्ट गर्छौँ अनि भोल्टेज चेक गर्छौँ। चक्का नचाहेर गाडी स्टार्ट भइसक्यो, अब हामीले न्युट्रल गराउँछौँ, न्युट्रल गराएर चाहिँ हामी भोल्टेज चेक गर्छौँ। राख्ने भनेपछि तपाईँको बिसमा राख्ने हो। अब यहाँ मैले चेक गर्न लाग्छु, यहाँ चेक गर्न लाग्छु कति आइराखेको छ, माइनस प्लस जोड्ने, यहाँ कति भोल्टेज आइराखेको छ, 6000 आरपिएममा 14.16 हुनुपर्छ गाइज। तपाईँको बढिराखेको छैन, रेस गर्दाखेरि पनि बढिराखेको छैन, तपाईँले बढिराखेको छैन। अब मैले यो चेक गर्छु, यो चाहिँ मैले अब हालेर के प्रब्लम छ यसमा चेक गर्छु। अब मैले चाहिँ कसरी चेक गर्नु भनेपछि तपाईँले चाहिँ एउटा ब्याट्रीको हजुरले म्याग्नेट कोइल बिग्रिया कि बिग्रिया छैन, हामीले ब्याट्रीको तार खोल्ने हो, यो चाहिँ म खोलिराखेको छु, के बिग्रिया छ भने चेक गर्नु गरिराखेको छु यहाँ गाइज। अहिले यहाँ चेक गरिराखेको छु, यो ब्याट्रीको तार चाहिँ छुटाउनु पर्छ म्याग्नेट कोइल चेक गर्नलाई, गाडी बन्द हुन्छ कि हुँदैन गाइज, गाडी बन्द भएन तर भोल्टेज बढी आएको छैन, तपाईँको कोइलमा प्रब्लम भयो भने तपाईँको गाडी बन्द भइहाल्छ है, बन्द पनि भएको छैन, रेस पनि ल्याइराखेको छ। अब मैले यो टाइट गर्छु गाइज, यो चाहिँ टाइट गर्छु, ब्याट्रीको चाहिँ तार निकाले, स्टार्टमा छ के कोइलमा चाहिँ फोल्ड छैन। अब एकचोटि चाहिँ अब आरआर चेक गर्छु, यसको आरआरमा प्रब्लम छ कि भनेर गाइज, आरआर यो ब्याट्री नट टाइट गरिसकेको छु, ब्याट्री नट टाइट गरेको छु गाइज, फुल भिडियो हेर्नु होला, प्रब्लम सल्भ गर्ने हो गाइज। अब मैले चाहिँ आरआर हाल्छु, यो आरआर हाल्छु अनि चेक गर्छु गाइज, हालिसकेको छु आरआर हालिसकेको छु, अब भोल्टेज आइराखेको छ कि नै एकचोटि चेक गर्छु, फेरि भोल्टेज चाहिँ चेक गर्छु कति आइराखेको छ, अहिले माइनस प्लस लगाउँछु, एक्चुअल भोल्टेज चाहिँ तपाईँको 13.14 हुनुपर्छ गाइस, तर चाहिँ कम आछ, कमाइराखेको छ, सेल्फ उठाएको थिएन गाइस होइन, अब चाहिँ सेल्फ हान्छु, उठाउँछ कि नै, लाभा उठाउँछ, सेल्फ चाहिँ उठाउँछ अब, किनभने तपाईँको चाहिँ आरआर राम्रोसँग भोल्टेज दिएको थिएन, अब चाहिँ स्टार्ट गरेर एकछिन चेक गर्छु, अब यो चार्जर यसमा फिट गर्छु, यो लगाएर आधार
गइराखेको छु किनभने भोल्टेज राम्रोसँग आएको छैन, भोल्टेज राम्रोसँग आएको छैन गाइज। अहिले चाहिँ यो ब्याट्रीको प्रब्लम सल्भ हुन्छ, आरआरको प्रब्लम रहेछ गाइज, यो आरआर चाहिँ हालिराखेको छु। आरआर चाहिँ हालिराखेको छु गाइज, यो स्टार्ट गर्छु, यो स्टार्ट भइसकेको छ, सेल्फ हान्छ कि हान्दैन एकचोटि चेक गर्छु। सेल्फ काम गरेछ कि नै, पुरै ब्याट्री लो थियो लगाए, सेल्फ स्टार्ट भयो अहिले, प्रब्लम सल्भ भयो गाइज होइन। तर वास्तवमा चाहिँ 14.16 आउनुपर्छ, अब हामीले रिले पनि चेक गर्नुपर्छ एकचोटि, यो रिले, यो रिलेको प्रब्लम भए पनि एक्चुअल भोल्टेज आउँदैन गाइज त्यहाँ, अब रिले पनि यो चेक गर्नु होला है गाइज। 14.16 आउनुपर्छ गाइज, अहिले ठिक छ, सेलअप पनि हान्यो, अब चाहिँ मैले सेलअप हान्छु। सेलअप काम गरेको छ किन, किनभने ब्याट्री पुरै लो थियो, चार्ज भयो कि भएन भने, गाइज स्टार्ट भयो।